싫어해 봤는데 그 이어요. 악로부리에 꺼지고 나온다 기다려고 나왔고 콧진고. 오늘 모두 멈춰? 밖에는 잔디나 까나니 멈춰라다 멈춰 제일 말하네 우리 바다라네 얘는 또 리타로 싸가게 불된 것이요? 애또 부리 되기나? 애또 저러 되기나? 아니 메스터리네 원판이고 왜 이러면 원함도 수고라 러이자 러이자 박수 걸을게 박수 걸어? 얘네네 악마인 벌사대 내가 불안기 위로 백추 많이 나는 것 주다 아니 밀어가 तपाईँ त साह्रै महँगो हुनु रहेछ लु भन्नु सबै गर अब जेठीको हातमा सबै हुन्छ मैले उठ भन्दा उठ्ने बस भन्दा बस्ने दुइटैलाई मिलाएर राख्छु म काठा बुढा लिएर आउँछु अनि दुइटै बुढा जेठा बुढा र काठा बुढालाई मिलाएर राख्छु जेठा बुढाले लु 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 कहाँ लाने लैजाऊ चौकी लाने लैजाऊ जहाँ साइज लाने लैजाऊ म त जेसुकै गर्न तयार छु म दुईतिरबाट कुटाइ खाँदा खाँदा मेरो दिमाग हल गरिसक्यो अब के गो चौकी र चौकी अब यतै मिल्नु पर्छ हेर्नु बुबु मौरी काँडेले हात चाट्नु पाइन्छ भने बुढी हुँदा हुँदै आफ्नो बुढी ल्याउने बुढालाई काट्नु पनि पाइन्छ अब लिएको मान्छेलाई फिर्ता गर्नु मिल्छ त जसरी हुन्छ मिलाएर चाहिँ राख्नु पर्यो नि त हौ होइन यो समस्यालाई अब तपाईँहरू बाजेर नै बस्ने हो कि जेठीले यो तपाईँलाई बहुबिहाको मुद्दा दर्ता गर्यो भने तपाईँहरूलाई जेल चलाउनु र तपाईँ मात्रै होइन तपाईँ पनि धेरै सुरु नगर्नुहोस् तपाईँलाई पनि जेल चलाउनु छ अब तपाईँहरू बाजेरै बस्ने कि कसरी हुन्छ यो समस्याको समाधान गर्नु अब महाराजले मन पराएर ल्याइहाल्नु भयो भित्री सकेकोलाई कता फिर्ता पठाउनु अब मिल्नु होला नि अब यो घर मेरो हो अब यो घर मेरै नाममा हुन्छ मेरै हो यसलाई चाहिँ म भित्र राख्दिनँ पछाडि कटेर बोलाइदिन्छु हप्तामा पाँच दिन मसँग बस्छ दुई दिन चामल पुऱ्याउनु पछाडि जान्छ अस्ति विदेशमा हुँदाखेरि कति कति पैसा कमाएर यसलाई पठाएको त हिसाब किताब मलाई बुझाउनु पर्यो अब कमाएको सबै मलाई व्यवहार मेरो हातमा हुनु पर्यो एकदम जे गर्छ जसो गर्छ मेरो अनुमति बिना हुनु हुँदैन यति भएपछि त बस्छ होला नि जेठीले अब जे जे माग्छ त्यही दिन्छु जस्तो जस्तो कुरा भन्छ त्यही माग्छ अब मन जो छ भन्नु पऱ्यो नि हजुर अब जेठीले जे जे भन्नुहुन्छ त्यो म मान्न तयार छु र पुऱ्याउने कुराहरू म पुऱ्याइदिनु पनि तयार छु अब हेर्नुहोस् त तपाईँहरूले धेरै ठुलो गल्ती गर्नुहोस् कानुनी बाटोमा जित जाने भने तपाईँलाई धेरै सजाय हुन्छ तपाईँहरू जेल जान सक्नुपर्ने अर्थ तर सामाजिक हिसाबले जुन पनि कोही कुराहरू चाहिँ हाम्रो समाजमा प्राइभेट पार्टमा मिलाउनु पर्ने भन्ने कारण गर्दाखेरि यो मिल्न भएको छ र दिदीको मन पनि एकदमै ठुलो रहेछ जस तपाईँलाई एकपल्टको लागि क्षमा माफ गर्नुभएको छ र उहाँलाई पनि अब कुराको भविष्य उहाँ सोच्नको लागि बिहिबार नहोस् एउटा महिला भनेर उहाँले त्यो एउटा मन फाटिलो गर्नुभएको छ यो विषयमा तपाईँहरू अब चाँडो आउने कामहरू गर्नुहोस् र आउने दिनहरू समाज दिदीको चाहिँ के छ भने यता दिदीको चाहिँ के छ सिधै भने भनेको